हेलो फ्रेन्ड स्वागत छ तपाईँहरूलाई भ्युटेक नेपालको अर्को नयाँ भिडियोमा आज चाहिँ हामीसँग चाहिँ रेडमी नोट टेन प्रो म्याक्स रहेको छ होइन आज चाहिँ हामी यही मोबाइलको चाहिँ अनबक्स गर्नेछौँ यो चाहिँ सेफ अनबक्सिङ अनि अलिकति क्विक इम्प्रेसन हुनेछ अब जा। चाहिँ सिधै ढिलो नगरी चाहिँ अनबक्स गरिदिउँ होइन सुरुमा चाहिँ यसको हाइलाइटको कुरा गर्नुपर्दा चाहिँ मेन एक सय आठ भनेको छ अनि त्यसै गरी वान ट्वेन्टी डट डिस्प्ले भनेको छ स्न्याप 732G सेभेन थर्टी टू जी अनि फाइभ थाउजन्ड टू फाइभ थाउजन्ड ट्वेन्टी एमएच ब्याट्री विथ थर्टी थ्री वाट फास्ट चार्जिंग भनेको छ अब चाहिँ ढिलो नगर चाहिँ अनबक्स गरिदिउँ होइन यो चाहिँ ह्यामसङको चाहिँ छ जिबी एक सय अठाइस जिबी भेरियन्ट हो अनि त्यसै गरी यो चाहिँ नेपाली मार्केटमा चाहिँ अफिसियल्ली चाहिँ लन्च भएको छैन यो चाहिँ एकदम कडा लाएर चाहिँ मगाएको अनि यो चाहिँ ब्लु कलरमा रहेको छ अनबक्स भइसकेको छ देख्न सक्नुहुन्छ अनि त्यसै सुरुमा चाहिँ डिजाइन बाई सा रेडमी भनेर आएको छ पेपर बक्स रहेको छ सुरुमा चाहिँ पेपर बक्समा चाहिँ के के छ त्यो पनि हेरिदिइहालौँ पेपर बक्समा चाहिँ सुरुमा चाहिँ सिमित एकता टुलै पाउन सक्नुहुन्छ अनि त्यसै गरी एउटा पेपर रहेको छ अनि त्यसै गरी एउटा ठिकठाक क्वालिटीको नै केस पाउन सक्नुहुन्छ होइन यसलाई पनि साइडमा लगाइदिउँ अनि त्यसपछि चाहिँ हाम्रो मोबाइल नै रहेको छ ब्लु कलरमा ग्ल्यासियल ब्लू भनेको छ देख्न सक्नुहुन्छ होइन एकदम कडा देखिएको छ हेर्दा पनि यो एकैछिन हामी हेरौँ अनि त्यसपछि तलपट्टि सेम से, से, रेडमी नोट टेनमा जे जे थियो त्यही नै पावर एडप्टर पाउन सक्नुहुन्छ थर्टी थ्री वाटको चाहिँ पावर एडप्टर रहेको छ अनि टाइप सी केबल नै रहेको छ टाइप सी केबल नै देख्न सक्नुहुन्छ होइन त्योमा केही डाउटै भएन त्यसलाई पनि साइडमा लगाइदिएर चाहिँ हाम्रो मेन हाइलाइट भनेको त मोबाइल हो होइन मोबाइल कस्तो छ त हेरौँ है त ल अब मोबाइल चाहिँ ऱ्यापरबाट हटाइदिउँ होइन ओ oh माइक डिजाइन त कडा छ त कडा नभनै अघिल्लो नोट ट्याङ्कको भिडियोमा बडी धेरै कडा भनेछु एकदम ओपी लाग्यो होइन अब कस्तो कडालाई कडा नभने त हुँदै भएन होइन एकदम एकदम ठिक एकदम राम्रो लाग्यो ग्लास बढिरहेको छ अनि फ्रोस्टेड ग्लास टाइप देखिन्छ होइन फिङ्गर प्रिन्टहरू पनि खासै बस्दैन देख्न सक्नुहुन्छ एकदम कडा देखिएको छ डिजाइन लुक्स हेर्दा चाहिँ एकदम कडा लाग्यो होइन ल ला अब चाहिँ मोबाइललाई चाहिँ बुट गरिदिउँ अनि बुट गरेपछि चाहिँ फर्दर कुरा गरौँला है त रेडमी पावर बाई एन्ड्रोइड भनेर आइसकेको छ होइन अनि अब यो बुट हुने बेलासम्म चाहिँ यसको आउटओ भरभ्यूको कुरा गरौँ ब्याकमा चाहिँ तपाईँहरूले चाहिँ एक सय आठ मेगापिक्सलको चाहिँ क्वाड क्यामेरा भएको अनि छुट्टै पहिला पहिला नोट नाइन प्रो म्याक्स नोट एट भन्दा चाहिँ अलिकति छुट्टै डिजाइन पाउन सक्नुहुन्छ जुन चाहिँ डिजाइनले गर्दा पनि एकदम कडा देखिएको छ अनि त्यसै गरी तलपट्टि चाहिँ रेडमीको ब्रान्डिङ रहेको छ भने राइट ह्यान्ड साइडमा चाहिँ तपाईँहरूले चाहिँ भोल्युम डाउन बटन अनि त्यसै गरी फिङ्गर प्रिन्ट अनलक पाउन सक्नुहुन्छ पावर बटनमै भने तलपट्टि चाहिँ तपाईँको स्पिकर ग्रिल अनि त्यसै गरी टाइप सिपोट र माइक्रोफोन पाउन सक्नुहुन्छ भने लेफ्ट ह्यान्ड साइडमा चाहिँ तपाईँको चाहिँ ट्रिपल कार्ड स्लट नै रहेको छ भने माथिपट्टि चाहिँ हेडफोन ज्याक अनि त्यसै गरी अर्को डुअल स्पिकरको लागि स्पिकर ग्रिल अनि नोइज क्यान्सलेसन माइक्रोफोन र आइर ब्लास्टर पाउन सक्नुहुन्छ होइन मोबाइल चा, चाहिँ बुट भइसकेको छ मोबाइल चाहिँ हामी होम स्क्रिनमा आइसक्यौँ होइन सुरुमा एकदम राम्रो देखिने भनेकै डिस्प्ले रहेको छ चा, जुन चाहिँ एमोलेड डिस्प्ले विथ वान ट्वेन्टी हजुर रहेको छ होइन ट्वा हेर्दा पनि एकदम कडा देखिन्छ एकदम कडा लाग्यो मलाई चाहिँ अनि त्यसै गरी यो चाहिँ मैले भनि नै हालेँ यो चाहिँ हामीसँग भएको चाहिँ चा। छ जिबी एक सय अट्ठाइस जिबी भेरिएन्ट हो अनि त्यसै गरी वान ट्वेन्टी हजुर रिप्रेस डेडको पनि एकदम कडै फाइदा उठाउन सक्नुहुन्छ एकदम स्मुथ एक्सपिरियन्स पाउन सक्नुहुन्छ र एमओले डिस्प्ले भएको कारणले चाहिँ डिस्प्ले पनि एकदम कडा देखेको छ हैन त्यसमा केही डाउट नै भएन डिस्प्लेको कुरा गर्दा चाहिँ 6.67 पोइन्ट सिक्स इन्चको चाहिँ एमओले डिस्प्ले पाउन सक्नुहुन्छ विथ 120 ट्वेन्टी हजुर रेट जुन चाहिँ गेमिङको लागि अनि त्यसैगरी तपाई तपाईँ मिडियाको लागि मिडिया कन्जम्सनको लागि पनि एकदम बेस्ट भयो भने त्यसैगरी अब 120 ट्वेन्टी हजुर रेट भएको कारणले गेमिङ पनि एकदम स्मूथ गेमिङ गर्न सक्नुहुन्छ जुन चाहिँ एकदम राम्रो कुरा रहेको छ हैन इन्टरटेन्मेन्ट त्यसै गरी गेमिङको लागि दुइटैको लागि एकदम राम्रो रहेको छ त्यही त्यसै गरी यो चाहिँ चा, एकदम सानो पन्च क्यामेरा रहेको छ होइन जुनले जुनले गर्दा चाहिँ झन् डिजाइनलाई चाहिँ झन् अझै वा इन्ट्रेस्टिङ बनाएको छ कि हेर्दा पनि एकदम तपाईँ दुई तिन दिन युज गरेपछि चाहिँ यो अझै अहिले पनि यति सानो छ होइन दुई तिन दिनमा चाहिँ यो पन्च होल छ भनेर पनि बिर्सिनुहुन्छ अनि डिजाइनको कुरा गर्नुपर्दा चाहिँ डिजाइन मैले भनि नै हालेँ होइन ग्लास बडी पाउन सक्नुहुन्छ जुन चाहिँ फिङ्गर प्रिन्टहरू चाहिँ यो कलरमा चाहिँ बस्दैन ब्ल्याक कलरमा चाहिँ आइएस बस्छ होइन अनि त्यसै गरी हुन त प्लास्टिक फ्रेम नै रहेको छ चा, फ्रेम चाहिँ प्लास्टिकको रहेको छ भने फ्रन्ट अनि ब्याकमा चाहिँ गोल्ला ग्लास फाइभको प्रोटेक्सन पाउन सक्नुहुन्छ जुन एकदम राम्रो कुरा रह्यो त्यसै गरी अब यसको क्यामेराको कुरा गर्नुपर्दा यसको मेन हाइलाइट भनेको चाहिँ एक सय आठ मेगापिक्सलको क्यामेरा रहेको छ तर म चाहिँ यति यो क्यामेरा हेरेर मात्रै चाहिँ एक सय आठ मेगापिक्सल अनि त्यसै गरी चौसठी मेगापिक्सलमा चाहिँ त्यस्तो धेरै खासै डिफ्रेन्स चाहिँ देखिनँ होइन एकदम क्यामेरा क्वालिटी त एकदम कडा कडा नै रहेको छ होइन अब एक सय आठ भनेपछि अफकोर्स नराम्रो हुने कुरै भएन तर यदि अब तिन हजार एड गरेर त्यति एक सय आठ मेगापिक्सलको लागि जानभन्दा चाहिँ बरु नोट टेन प्रो चाहिँ छिटै नै नेपालमा लन्च हुँदैछ होइन त्यसैको लागि जान चाहिँ आग्रह गर्छु किनभने यसको बेस भेरिएन्टमा त नोट टेन प्रो त आठ जिबी भेरिएन्ट नै पाउन सक्नुहुन्छ अनि त्यति एक सय आठ मेगापिक्सल हेरेर मात्रै यो मोबाइल लिन चाहिँ म चाहिँ तपाईँहरूलाई चाहिँ भन्दै भन्दिनँ होइन तर क्यामेराको क्वालिटी अनि त्यसै गरी अझ यो चाहिँ सुपर म्याक्रो अनि त्यसै गरी टु एक्स जुम यताउता भनेको छ जुनले चाहिँ एकदम राम्रो राम्रो फोटो नै खिच्छ होइन भिडियो पनि फोके थर्टी एफिएससम्म चाहिँ जान सक्नुहुन्छ तर स्टेबिलाइजेसन चाहिँ त्यस्तो केही रहेको छैन अनि म्याक्रोकै कुरा गर्न पर्दा पनि सुपर म्याक्रो रहेको छ अरू फाइभ मेगापिक्सलको चाहिँ म्याक्रो सुपर म्याक्रो भनेको छ एज कम्पेयर टु टु मेगापिक्सल होइन यसले चाहिँ डिटेल चाहिँ अलिक बढी नै निकालेको छ चा। जुन चाहिँ एकदम ठिक लाग्यो मलाई चाहिँ तर अब त्यस्तो एक्सपोजरहरू अब टु पाँच मेगापिक्सलको सुपर म्याक्रो भनेर त्यस्तो वा इन्ट्रेस्टिङ पनि निकालेको छ होइन तर एज कम्पेयर टु नोट नाइन प्रो म्याक्सकै पाँच मेगापिक्सल थियो आइगेस तर त्योभन्दा चाहिँ के हदसम्म चाहिँ राम्रै निकालेको छ होइन एकदम राम्रो एकदम ठिक नै भन्नुपर्छ अनि त्यसै गरी फ्रन्ट क्यामेराको कुरा गर्नु पर्दा चाहिँ सोह्र मेगापिक्सलको चाहिँ क्यामेरा पाउन सक्नुहुन्छ अब सोह्र मेगापिक्सलबाट चाहिँ अब बिस मेगापिक्सलसम्म गएको भए पनि हुने होइन तर अब पन्चहरूलाई चाहिँ सानो गराउन चाहिँ गेस बिस मेगापिक्सल चाहिँ दिन नसकेको होला तर एकदम ठिकठाक नै रहेको छ त्यस्तो नराम्रो भन्न मिल्ने चाहिँ रहेको छैन तर अलिकति स्मुथ बनाउँछ मलाई साउमीहरूको फोनमा मन नपर्ने भनेको त्यही नै हो होइन अलिकति बडी फेसलाई चाहिँ स्मुथ बनाएर चाहिँ निकालेको हुन्छ त्यो चाहिँ मलाई अलिकति पनि मन पर्दैन होइन जस्तो छ त्यस्तै निकाले बोट ठिक देखिन्छ अलिकति बडी स्मुथ बनाउँछ त्यो चाहिँ अलिक ठिक लागेन भने अरू चाहिँ क्ल्यारिटीहरू अनि यताउता एक्सपोजर चाहिँ ठिकै मेन्टेन गरेको भन्नुपर्छ फ्रन्ट क्यामेराबाट अनि त्यसै गरी एउटा मैले योमा चाहिँ के बग भेट्टादेँ भने होइन यो चाहिँ मैले चाहिँ अहिले अपडेट गरिसकेँ तर अपडेट नहुँदा चाहिँ के बग भेट्टादिएँ भने भिडियो चाहिँ रेकर्डै नहुने होइन त्यो चाहिँ म गेस त्यो चाहिँ त्यो भिडियो चाहिँ मैले रेकर्ड गरेको थिएँ होला त्यो पनि अलिकति यही ठाउँमा हालिदिन्छु होइन भिडियो चाहिँ रेकर्डै नहुने पुरै झ्याड झार झ्याड त्यो चाहिँ फुल बग नै थियो अनि एउटा अपडेट आइहालेको त्यो चाहिँ एकदम राम्रो कुरा होइन आउट अफ दि बक्स नै एउटा अपडेट आएर त्यो चाहिँ गइहाल्यो क्यामेराको चाहिँ त्यो बग चाहिँ हटिहाल्यो अनि त्यो चाहिँ एकदम राम्रो लाग्यो मलाई साउको अपडेट दिने चाहिँ एकदम ठिक लाग्यो नत्र भने मैले सिधै त्यो भिडियो त्यो अपडेट नआएको भए चाहिँ मैले यो भिडियो नै बनाउँदिनँ होला होइन अब क्यामेराको पनि कुरा गरि नै हाल्यो अनि यसको प्रोसेसरको कुरा गर्न पर्दा चाहिँ सेभेन थर्टी टू जी रहेको छ जुन चाहिँ पोको एक्स थ्रीमा रहेको थियो सेम प्रोसेसर नै रहेको छ जुन चाहिँ अब सेभेन थर्टी टू जी विथ वान ट्वेन्टी हजुर रिफ्रेस रेट होइन गेमिङको लागि कस्तो हुन्छ भनेर तपाईँहरूलाई भन्नै नपर्ला एकदम कडा रहेको छ चा, हुन चाहिँ यो चाहिँ फोर नै रहेको छ होइन एकदम ठिक नै रहेको छ एज कम्पेयर टु सेभेन ट्वेन्टी जी सेभेन ट्वेन्टी जीको मामलामा त्यस्तो अपडेट त होइन अलिकति अपडेट ठुलो अपडेट चाहिँ भन्न मिल्दैन होइन तर सक्सेसर भनेपछि केही अपडेट त हुनै पऱ्यो होइन त्यही भएर पनि सेभेन ट्वेन्टी जीलाई अपडेट गरेर चाहिँ सेभेन थर्टी टू जी लिएर आएको छ जुन चाहिँ तपाईँहरूले नर्मल टास्क डेली युज गर्ने टास्क गर्दा चाहिँ एकदम स्मुथ नै रहेको छ अझ वान ट्वेन्टी हजुर इन्ट्रेस्ट रेटको कारणले चाहिँ एकदम तपाईँहरूको एक्सपिरियन्स चाहिँ अझै एकदम कडा हुन्छ एकदम राम्रो हुन्छ स्मुथर हुन्छ होइन तर अब गेमिङको लागि पनि एकदम बेस्ट नै रहेको छ आई गेस अन्डर थर्टी फाइभकै नेपाली मार्केटमा यो सियो आउँछ होइन अझ अन्डर थर्टी के चाहिँ नोट नाइन प्रो नै आउँछ त्यो नै लिन सजेस्ट गर्छु म चाहिँ त्यसै कारणले अन्डर थर्टी के को चाहिँ एकदम वान अफ दि बेस्ट फोन भन्दा पनि दि बेस्ट फोन नै हुन्छ यत्तिको मैले यो नोट नाइन प्रो म्याक्स चलाए अनुसार चाहिँ नोट टेन प्रोको पनि सेम प्रोसेसर अरू सेम नै रहेको छ होइन त्यसै कारणले अनि त्यसै गरी सिक्स जिबी ऱ्याम भएको कारणले बेस भेरियन्ट नै सिक्स जिबी ऱ्यामबाट स्टार्ट हुन्छ जुनले चाहिँ ब्याकग्राउन्ड एपहरू पनि एकदम राम्ररी नै मेन्टेन गर्छ त्यसै गरी अब यसको ब्याट्रीको कुरा गर्नु पर्दा ब्याट्री चाहिँ तपाईँहरूको चाहिँ फाइभ थाउजन्ड एमएचको चाहिँ ब्याट्री बिग ब्याट्री नै फाइभ थाउजन्ड ट्वेन्टी एमएचको चाहिँ बिग ब्याट्री पाउन सक्नुहुन्छ विथ थर्टी थ्री वाट फास्ट चार्जर रहेको छ अनि त्यसै गरी सेभेन थर्टी टू जी भनेको चाहिँ पावर एफिसियन्ट अनि गेमिङ प्रोसेसर नै रहेको छ होइन पावर एफिसियन्ट एट एनएम बेस्ट प्रोसेसर भएको कारणले चाहिँ तपाईँको ब्याट्री पनि एकदम राम्ररी नै अप्टिमाइज हुन्छ अनि त्यसै गरी एमोलेड डिस्प्लेको फाइदा पनि उठाउन सकिहाल्नुहुन्छ होइन एमोलेड डिस्प्ले भएको कारणले चाहिँ अझ तपाईँहरूको एट एनएम बेस्ट प्रोसेसर भएको कारणले चाहिँ एकदम राम्ररी नै अप्टिमाइज भएर चाहिँ एकदम धेरै टाइमसम्म चाहिँ छ अब यदि वान ट्वेन्टी हज र सिक्सटी हज चलाउनु भयो भने चाहिँ वान ट्वेन्टी हजमा चाहिँ केही छिटो चाहिँ सकेला होइन नत्र ना, भने एकदम राम्रो रहेको छ कि पावर एफिसियन्ट प्रोसेसर विथ एमोलेड डिस्प्ले होइन एकदम राम्रो नै कम्बिनेसन दिएको छ जुन चाहिँ मलाई एकदम ठिक लाग्यो त्यसै गरी यसमा चाहिँ मिवाई टुवेल्भ आउट अफ दि बक्स अनि बेस्ड अन एन्ड्रोइड इलेभेन रहेको छ होइन जुन चाहिँ त्यो पनि एकदम ठिक लाग्यो मलाई चाहिँ एन्ड्रोइड इलेभेन नै आउट अफ दि बक्स पाउन सक्नुहुन्छ चा, जुन चाहिँ एकदम राम्रो कुरा लाग्यो मलाई चाहिँ देख्न सक्नुहुन्छ एन्ड्रोइड इलेभेन अनि त्यसै गरी मिवाई टुवेल्भ आइ आएको छ अनि त्यसै गरी एउटा अपडेट चाहिँ मैले पाइसकेको छु होइन मोबाइल अन गर्ने बित्तिकै त्यो पनि तपाईँहरूलाई मैले भनि नै हालेँ जुनले चाहिँ क्यामेराको बग चाहिँ फिक्स गरिसकेको छ यही नै हो होइन मेन मेन फिचर्सहरू चाहिँ पर्ने फिचर्सहरू चाहिँ मैले भनि नै हालेँ अब तपाईँहरूलाई चाहिँ मोबाइल चाहिँ कस्तो लाग्यो नोट टेन प्रो अथवा प्रो प्रोम्याक्स जुन भने पनि सेम नै हो होइन नोट टेन प्रो प्रो प्रोम्याक्स चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त होइन नोट टेन प्रो म्याक्स भन्दा पनि म चाहिँ तपाईँहरूलाई चाहिँ नोट टेन प्रो नै लिन सजेस्ट गर्छु किनभने नोट टेन प्रो चाहिँ नेपाली मार्केटमा चाहिँ बत्तिस तेत्तिस हजारमा चाहिँ यसको आठ जिबी एक सय अट्ठाइस जिबी भेरिएन्ट तेत्तिस चौतिस हजारमै आउँछ होइन यो चाहिँ तेत्तिस चौतिस हजारबाट चाहिँ बल्ल छ जिबी भेरिएन्ट स्टार्ट हुन्छ नोट टेन प्रो म्याक्स अनि त्यति तेत्तिस ती, ते चौतिस हजार बेस्ट भेरिएन्ट दिनुभन्दा चाहिँ बरु यो छ चौसठी अट्ठाइस उन्तिस हजारमै यसको बेस भेरिएन्ट पाउन सक्नुहुन्छ किनभने त्यस्तो डिफ्रेन्स देखिनँ कि अर्डर तपाईँहरू ए क्यामेरा सेन्ट्रिक स्मार्टफोन नै चाहिन्छ यताउता मलाई होइन एक सय आठ मेगापिक्सल नै चाहिन्छ भन्नुहुन्छ भने त डेफिनेटली यु क्यान गो विथ दिस होइन तर यदि ओभरअल फिचर्स भएको अनि क्यामेरा चाहिँ त्यस्तो धेरै युज त हुन्न तर मलाई क्यामेरा पनि चाहिन्छ भन्नुहुन्छ भने चाहिँ सिक्सटी फोर मेगापिक्सलको कम्बिनेसन भएको नोट टेन प्रो चाहिँ एकदम बेस्ट नै हुन्छ तपाईँहरूको लागि होइन र ला। अब आजको लागि चाहिँ भिडियो हेर्ने रहेको छ नोट टेन प्रो म्याक्स चाहिँ यही नै रहेको छ तपाईँहरूलाई चाहिँ नोट टेन प्रो म्याक्सको अनबक्सिङ चाहिँ कस्तो लाग्यो अनि मेरो चाहिँ यो चाहिँ फर्स्ट इम्प्रेसन रहेको थियो होइन फुल डिटेल चाहिँ नसोच्नु होला अनि त्यसै गरी नोट टेन प्रो आइसी नोट टेन प्रोको पनि भिडियो गराएर कतिको डिफरेन्स छ त होइन क्यामेरामा त्यो पनि तपाईँहरूलाई भन्ने नै छु ल आजको लागि चाहिँ भिडियो हेर्ने रहेको अब अर्को भिडियोमा भेट हुने नै छौँ अहिलेको लागि बाई बाई के भे